नमस्ते एभ्रिवान, वेलकम ब्याक टु माई च्यानल अगेन। आज चाहिँ मेरो जिप्पो देखिराख्नु भएको होला, त्यसको रिप्लेसमेन्ट गर्ने विकको है। विक रिप्लेसमेन्ट विक त अझै लामै थियो, तर पनि मैले भिडियो बनाउनको लागि तपाईँहरूलाई चेन्ज गर्दैछु। सो प्लिज फुल हेरिदिनु होला, स्किप नगरिकन। अलिअलि स्किप गरे पनि ठिकै छ, लास्टसम्म हेरिदिनु होला है। प्रिन्ट चाहिँ हामीले रिप्लेस नगर्ने, प्रिन्ट छ, काम चलिरहेको छ। विक पनि अझै थियो, तर ठिकै छ, चेन्ज गरिदिन्छु म यो। अनि हाम्रो जिप्पो फ्युल भइहाल्यो, चेन्ज गरेपछि त फ्युल हाल्नु पऱ्यो। अहिले एम्प्टी छ। लेट्स स्टार्ट है। यसरी रिमुभ गर्ने, यो पिन पहिला निकाल्ने होइन, जिप्पोकै उसले खोल्दा हुन्छ, कभरले खोल्ने। स्प्रिङसँग त्यो फ्लिन्ट अड्कन ठाउँ हुन्छ, यहाँबाट हाम्रो फ्लिन्ट निक्लिन्छ। फ्लिन्ट भनेको त्यो स्पार्क हान्ने पत्थर भन्छ नि नेपालीमा, पत्थरी। फ्लिन्ट भयो, साइडमा राखिदिउँ है। जिप्पोको विक चाहिँ यस्तो छ नि, त्यही सेपमा हामीले बनाउन हाल्नुपर्छ है। एस सेप छ नि, त्यो देख्नु पनि त्यहाँ, त्यो सेपमा हामीले हाल्नुपर्छ। त्यसलाई निकालिदिउँ अगाडि वे, त्यसलाई बाहिर गयो, त्यसलाई ग्यास्केट भन्छ है। ग्यास्केट निकाल्यो। रबरको पनि पाउँछ भन्ने मैले सुनेको थिएँ, लिक नहोस् भन्न, तर मैले देखेको छुइनँ। त्यो साइडको पिस चाहिँ निकाल्नु पर्दैन, किनकि त्यहाँसम्म पुग्दैन, त्यो साइडको पिस पर्दैन। बिचमा मात्रै हामीले अरू कटन थप्ने हो है। मैले पहिला एकचोटि विक राम्रोसँग बनाएर राखेको थिएँ। जस्तो महँगो किन्दा पनि विक चाहिँ डल्लो परेर, मैले भनेको थिएँ नि अस्ति भिडियोमा, डल्लो परेर आएको हुन्छ क्या माथि। त्यसलाई हामीले आफै खोलेर सेप दिएर राख्नुपर्ने हुन्छ। त्यो बेला सबै कटन युज गरेँ मैले, जिप्पोमा भएको, अहिले देख्नुहुन्छ। र यो खोल्नु अलिकति गाह्रो छ यसको। यो भयो, विकलाई निकाल्यो। यो हाम्रो ब्रान्ड न्यू विक है। यसलाई स्ट्रेट गरिदिउँ होइन। भाँगेको चाहिँ यसमा वायर हुन्छ, दुई थरीको अर्कै टाइपको होस् हुन्छ, के भन्छ क्लथ भन्नु कि अब स्ट्रिङ भन्ने कि के भन्ने, स्ट्रिङ भनौँ न, दुईवटा अर्कै टाइपको हुन्छ। अनि एउटा वायर हुन्छ, कभर वायर, त्यसले चाहिँ सेप दिनको लागि नबाङ्गोस् भनेर। अनि बङ्गाउनलाई पनि कता कता सेप दिने त्यो हिसाबले आफ्नो। यसलाई चाहिँ हामीले एस सेपमा राख्ने। ऊ त्यो भित्तासम्म छुनु पऱ्यो, अलमोस्ट छुने नछुने, ठ्याक्क छुनु आँटेको जस्तो भित्तासम्म छुने। अनि फेरि फर्केर आएर यता जुन चाहिँ त्यो फ्लिन्टको लाइन छ नि, सिलिन्डर छ नि फ्लिन्ट हाल्ने, हो त्यहाँसम्म मात्रै पुऱ्याउने। अनि फेरि फर्काएर ब्याक यसरी साँप जस्तो यसरी घुमेको हुनु पऱ्यो पछाडि चाहिँ। यो भयो भने चाहिँ के हुन्छ, तपाईँको इक्वल डिस्ट्रिब्युसन अफ फ्युल हुन्छ क्या उसमा, विकमा मजाले सेचुरेट हुन्छ। अनि विक मजाले भिजेको छ भने त्यसरी राम्रोसँग फ्युल पनि बच्छ, फ्लेम पनि राम्रो दिन्छ, एक्सपार्क पनि बल्ने खालको हुन्छ। पछि सोक पनि राम्रोसँग, त्यसले राम्रोसँग सोक गर्छ नि त। यसलाई क्यामेरामा हाल्नु गाह्रो भयो, मैले हालेर निकालिसकेको छु यता है। टुप्पोलाई अलिकति बटारेर यो गर्नु नेसेसरी छैन, तर मलाई चाहिँ अलिक टुप्पो त्यो चिम्नीभन्दा अलिक भित्रै भएको मनपर्छ। ल यहाँसम्म हेर्नु, उतासम्म चाहिँ छोड्नु पर्दैन, त्यही छ मात्र हो। यसरी सेपमा हुनुपर्छ है। जे टुल युज गर्दा नै हुन्छ, तपाईँले स्केल नभए जे भए पनि, एउटा नाइफ नै भए पनि यसरी राख्यो भने चाहिँ कटन हाल्नु सजिलो हुन्छ। कटनलाई अलिकति फ्लफी बनाउने यसरी है, अलिकति च्यातेर यसो गऱ्यो भने चाहिँ कटनले धेरै इजिली सोक गर्छ क्या। त्यो मोटो बाक्लो कटन भन्दाखेरि अलिकति यसो फ्लफ गऱ्यो भने चाहिँ फेरि हुन त खाँदाखेरि त्यो डल्लो परिहाल्छ, तर पहिला फ्लफ गरेको छ भने पछि सोक गर्दाखेरि मजाले सेचुरेट हुन्छ, त्यो फ्युल मजाले इक्वल्ली डिस्ट्रिब्युट हुन्छ भित्र। अब यसमा धेरै साइन्स लाग्छ, मलाई पनि प्रपर चाहिँ थाहा छैन, जियोस् कसरी काम गर्छ थाहा छ। यसरी पहिला एक साइडमा हाल्यो, देख्नुभयो होला त, मैले एक साइडमा पारेँ त्यसलाई होइन, त्यो किन गरेको अहिले देख्नुहुन्छ। अब ठ्याक्क एक साइडमा हालेँ नि मैले, अर्कोपट्टिबाट
अर्कोपट्टि राखिदिने त्यो उसलाई विकलाई। त्यो गऱ्यो भने दुईवटा कटनको बिचमा हेर्नु त ठ्याक्क बिचमा आइपुग्यो नि। त्यो विक चाहिँ बिचमा आइपुग्छ क्या यसरी यो साइडमा तान्दा। अघि उतापट्टि हामीले ठेलेको थियौँ होइन, योपालि यता ठेल्दैछौँ हामीले उसलाई विकलाई। अनि कटन यसरी अलिकति फ्लफ गरेर हाल्दा ठ्याक्क बिचमा पर्नु जान्छ क्या, यताउति हुँदैन, इक्वली डिस्ट्रिब्युट हुन्छ। अनि फ्युल पछि लङ लास्टिङ, फ्युल पनि एकदम लङ लास्टिङ हुन्छ। त्यो धेरै चेन्ज गरिराख्नु रिफिल गरिराख्नु पर्दैन। त्यही भएर चाहिँ 3टा लेयरसम्म बनाऊँ है। विक लामो भएको छ, अलिकति काट्दा नै हुन्थ्यो, मैले चाहिँ किन वेस्ट गर्नु भनेर त्यसलाई यसरी राखेँ मैले खाँदेर। यो 3टा लेयर भयो पातलो पातलो कटनको। माथि चाहिँ एउटा अलिक मोटै कटन राख्ने, किनभने लिक नहोस् भनेर अलिक फ्लफ गरेर मोटै बनाएर राख्ने। त्यो चाहिँ फ्युल तलबाट लिक नहोस् भनेर लास्ट लेयर चाहिँ अलिकति मोटो बनाउनु पर्छ है। भित्रको लेयरहरू चाहिँ अलिक पातलो पातलो बनाउने। अनि एउटा सानो यो लेयर चाहिँ वरिपरि यो जुन चाहिँ हाम्रो उसको चेम्बर छ नि, फ्लिन्टको चेम्बर, त्यसमा वरिपरि घुमाएर राख्ने। यो गर्नुपर्ने नेसेसरी छैन, मलाई चाहिँ स्पेस धेरै भएको मन पर्दैन, अलिक टाइट भएकै मनपर्छ। त्यहाँ अलिकति प्याक नै मनपर्छ है। जहाँ पनि अफ क्यामेरा अलिकति काट्नुपर्ने छ यसलाई। कैँचीले सकेसम्म उस नगर्नु होला, हातले नै च्यात्नु पनि मिल्छ। कैँचीले ठ्याक्क काट्यो भने चाहिँ त्यो डल्लो परिदिन्छ क्या। सकेसम्म हातले नै काटेको राम्रो। कैँचीले काटे पनि लास्टमा सरसर हातले अलिअलि फ्लफ गरिदिने है। अफ स्क्रिन गरेँ मैले। अब यो भयो हाम्रो मजाले रिप्लेस भएर ठिक्क ठाउँमा आइपुग्यो। जस्तो एक्ज्याक्टली यसरी नै हुनुपर्छ। यो चाहिँ प्रपर तरिका हो फ्लिन्ट है। फ्लिन्टलाई अब अहिले नै नहालौँ होला, पहिला माथिको यसलाई फिक्स गरौँ। यो अलिकति यो फ्लफी देखिरहेको छ नि, मलाई चाहिँ यतिकै राख्छु कतिले होइन, फ्लेम ठुलो हुन्छ भनेर। मलाई चाहिँ अलिकति सानो चिटिक्क भएको मनपर्छ। त्यो फ्लेम पातलो बले पनि त्यो फ्लफ भयो भने चाहिँ वाट ठुलो बल्छ क्या, वाट ठुलो बलिरहेको छ। कतिले त्यस्तै मन पराउँछ। यो ग्यास्केट हालौँ। अब ग्यास्केटलाई सफा भएको पार्ट चाहिँ भित्र हाल्ने, जुन चाहिँ मैला छ त्यो चाहिँ बाहिरपट्टि। ग्यास्केट हालेपछि फ्लिन्ट अलिक क्यामेराभन्दा माथि गएछ है। काम गर्दाखेरि मैले जिप्पोतिर धेरै फोकस दिएँ, क्यामेरामा हेरेन, अनि क्यामेरामा आएन रहेछ, तर अहिले देख्नुहुन्छ। फ्लिन्ट हाल्यो, स्क्रु हाल्यो, स्क्रुलाई टाइट गर्ने। जिप्पोकै त्यो बक्सले गर्दा नै हुन्छ, तर यो बिग्रिन्छ घरिघरि, अब बाङ्गिन्छ। म चाहिँ यसरी गर्छु। अब तपाईँले देख्नुभयो यो बल्दैन अहिले, नो फ्युल, देयर इज नो फ्युल। मैले पहिला पनि कसरी रिफिल गर्ने एउटा भिडियो हालेको थिएँ है, त्यही भएर यो चाहिँ फरवर्ड गरिदिएको। काउन्ट गरौँ, 1 2 3 4 5 6 7 8 9 10 जतिमा अलिकति एक्स्ट्रा एकछिन राख्ने। फेरि 1 2 3 4 5 6 7 8 9 10 यति गरेर राखेपछि एकछिन राख्ने। मेरो चाहिँ बानी 3चोटि हाल्ने, अलिकति तुरुक्क भने एकछिन राखेर हाल्ने बानी छ। फेरि खोलेर 1 2 3 यति मात्रै, यति मात्रै। त्यो लास्ट गर्न हाल्दा नि खास 2चोटि हाल्दा इनफ हुन्छ। मजाले सोक हुन्छ होइन, एकछिन सोक हुन दिने। त्यो फैलिने टाइम लाग्छ। ल बलिहाल्यो। एक 2चोटि फेरि बल्नु गाह्रो होला, मजाले त्यसलाई सेचुरेट हुन दिने। कसैले चाहिँ 1-2 थोपा उसमा नै हाल्छ है, त्यो विकमा पनि त्यो नेसेसरी छैन, गर्दा हुन्छ। यही हो प्रपर प्रोसिजर है, कसरी चेन्ज गर्ने। आजको लागि चाहिँ यति नै। थ्याङ्क यू फर वाचिङ एन्ड डोन्ट फर्गेट टु लाइक एन्ड सब्सक्राइब प्लिज है त।